आइरहन्छ क्या, यो सोधिरहन्छ क्या, यो यो क्वेसन चाहिँ जस्तो मोडल क्वेसन पनि छ है। ल यसलाई म भोलि अथवा अर्को क्लाससम्म गरिदिन्छु, यो केही छैन, यो यो ग्राफ हुने बित्तिकै म गरिदिइ नै हाल्छु कि, तर आज मैले ग्राफ तयार गर्नु मैले मलाई त भ्याइनँ। अब हेर्नु त यो के भयो, यो एकदम त सजिलो छ क्या। अ म्यानुफ्याक्चर कम्पनी ह्याज 1000 इम्प्लोइज, यसको जम्मा 1000 कामदारहरू छन् है। 10% अफ द इम्प्लोइज अन लेस देन 500 पर डे। अब 10% भनेछ क्या, अब यो 10% भनेको चाहिँ कस्तो भने नि, जम्मा कामदार चाहिँ 1000 छ नि त, 10% अफ द इम्प्लोइज भनेको चाहिँ यो 1000 10% भनेको क्या। त्यस कारणले यसलाई चाहिँ हामीले के गर्नुपर्छ, 1000 × 10% 10% भनेको 10 × 100 राखेपछि त यो त आइहाल्यो नि, यो जिरो यो जिरो काट, यो जिरो यो 100 रहेछ क्या। त्यो खास चाहिँ यो 10% अफ द इम्प्लोइज भनेको चाहिँ यो 10% के को 10% त भन्दाखेरि अफ द इम्प्लोइज, अब इम्प्लोइज कति छ भन्दाखेरि 1000, अनि त्यस कारणले 10% अफ 1000 गर्नु परेन, 10 × 1000 × 10 गरेपछि भइगयो 100 लेस देन 500 पर डे, 200 अर्न्स बिट्विन 500 and 999। अब यो नम्बरै दियो अहिले, फेरि 30% अर्न बिट्विन 1000 and 1499, फेरि अब 30% भयो, अब कतिको 30% हो त, फेरि त्यही हो नि त, 1000 × अनि 30% भनेको 30/100 हुन्छ होइन, यो जिरो काट, यसलाई काटेपछि 300 भयो होइन, 300 कमाइ चाहिँ 1499 1499 रहेछ, अनि 250 अन्स बिट्विन भइहाल्यो। अब फेरि के भन्छ, रेस भन्छ, रेस भनेको त बाँकी है, अब त्यसपछि बाँकी बाँकीको कमाइ चाहिँ 2000 and above भन्यो। क्यालकुलेट द सुइटेबल एभरेज वेज, यो सुइटेबल जहिले पनि हाम्रो मिडियन हुन्छ। अब अल्सो गिभ द रिजन फर योर चोइस अफ एभरेज, यो हामीले मिडियन किन निकाल्नुपर्छ भने, यसलाई हामीले किन मिन निकाल्दैनौँ भन्दाखेरि, यो ओपन इन क्लास छ क्या, ओपन इन क्लास भनेको यसको क्लासको अन्त छैन, यसलाई हामीले ओपन इन क्लास भन्छौँ होइन। किन ओपन इन क्लास भयो भन्दाखेरि, जस्तै यसले भन्छ नि लेस देन 500 भन्यो नि त, अब लेस देन 500 तर 500 भन्दा लेस चाहिँ कति त, 400 450 300 250 जिरो कतिसम्म त, यो कतिसम्म नै हामीलाई थाहा भएन क्या। लेस देन 500 त भन्यो, तर 500 भन्दा लेस चाहिँ कतिसम्म लेस छ त्यो पनि थाहा भएन। अनि यहाँ 2000 and above भन्यो, माथि चाहिँ कतिसम्म त, अब 2000 and above 2000 भन्दा बढी भनेको एभव चाहिँ कति छ त, 3000 4000 5000 कति त, यो फिक्स भएन क्या। त्यस्तोलाई चाहिँ ओपन इन क्लास भन्छौँ क्या, त्यो चाहिँ ओपन इन क्लास भनेको चाहिँ त्यसको चाहिँ बिर्को छैन होइन। अब लेस भन्यो तल कतिसम्म त्यो पनि थाहा भएन, एभव कतिसम्म थाहा भएन, त्यस कारणले हामी यसको मिड भेल्यु निकाल्न सक्दैनौँ क्या। मिड भेल्यु त आउँदैन नि त, मिड भेल्यु भनेको त हाम्रो के गर्छ, त्यो दुईवटालाई जोडेर दुईले भाग गर्नुपर्छ होइन, दुईवटालाई जोडेर दुईले भाग गर्नुपर्छ। जस्तै हाम्रो 10 to 20 मिड भेल्यु कति भन्यो भने त, हाम्रो 20 + 30 अनि दुईले डिभाइड गर्दाखेरि 20 यो हाम्रो 25 हुन्छ। तर अब हामीले 2000 and above भन्यो, अनि 2000 चाहिँ भइहाल्यो, अनि अब प्लस चाहिँ कति गर्ने त होइन, एभव त थाहा भएन नि त, माथि कतिसम्म त, अब होइन अब यो 2500 हो कि 3000 के हो कि थाहा भएन नि त, त्यस कारणले यहाँ मिन आउँदैन क्या, त्यस कारण यहाँ मिन आउँदैन। अनि जहिले पनि हामीले ओपन इन क्लास भयो भने यसको के आउँछ भन्दाखेरि, मिडियन निकाल्नुपर्छ। अनि तिमीलाई पछि उसले सोध्छ डिस्पर्सनमा सोध्यो भने, डिस्पर्सनमा सोद्धाखेरि यसको क्वार्टल डेभिएसनहरू आउनु सक्छ होइन, क्वार्टल डेभिएसनमा यसको के हुन्छ त, हाम्रो मिन आउँदैन नि त होइन, क्वार्टल डेभिएसन हुनसक्छ। अब त्यस्तै प्रकारले मिन नआउने कुराहरूमा जानु पर्यो क्या होइन, जसको चाहिँ मिन आउँदैन त्यहाँनिर हाम्रो चाहिँ जानु पर्यो, किनभने मिन आउनको लागि त तल्लो सीमा र माथिल्लो सीमा थाहा पाउनु पर्यो, अनि यो दुईवटालाई जोडेर दुईले
भाग गर्नु पर्यो, तर हाम्रो यहाँनिर जोड्ने चाहिँ यो समस्या छ, किनभने लेस देन फाइभ भनेर भन्यो, अब कतिसम्म लेस अनि 2000 एन्ड एभब भन्यो, माथि कतिसम्म त्यो चाहिँ थाहा छैन, तर अब मिडियन चाहिँ 20 को मान पर्छ नि त, मिडियन भनेको त जहिले पनि 20 को मान पर्छ, अनि यो तलको र माथिकोसँग यसले सर्कल राख्दैन, ठ्याक्कै यो चाहिँ बिचमा पर्छ, त्यस्तै Q1 पनि त्यसै नै हो, होइन Q3 पनि त्यसै नै हो, यिनीहरू चाहिँ छेउछेउको मानले प्रभाव पार्दैन क्या, यो डाटाको यिनीहरू चाहिँ बिचमा पर्छ नि त, जस्तो Q1, Q3, मिडियन यिनीहरू चाहिँ बिचमा पर्छ, डाटाको बिचमा पर्ने भएको कारणले यसलाई चाहिँ त्यस्तो प्रभावित गर्दैन, त्यस कारणले हाम्रो मिडियन चाहिँ जहिले पनि के हुन्छ, सुइटेबल एभरेज हुन्छ है, त्यो हुन्छ क्या, प्रायः चाहिँ यो सोधिरहन्छ होइन, जस्तो अब यो अप्ठ्यारो पनि त खास छैन होइन, सुइटेबल एभरेज भनेको छ, यो भनेको हाम्रो मिडियन हुन्छ, अनि कारण पनि यहाँ सोधेको छ, यसको कारण चाहिँ हाम्रो के हो त, ओपन इन क्लास भनेर अन्तिममा लेख्नुपर्छ है, ल यो अब गरौँ है त, अब हामीसँग मोडेल क्वेसन चाहिँ 2076 को दुईवटा छ, सेट ए र सेट बी भन्ने छ है, यो चाहिँ मैले सेट बीबाट गर्दैछु, र यसको चाहिँ हाम्रो सेट बीको क्वेसन नम्बर 13 को बीलाई गर्दैछु होइन, 13 को ए चाहिँ हाम्रो यो हो लिनियर प्रोग्रामिङ हो, अब यो क्वेसन एकदम सजिलो छ, तर पनि यो चाहिँ कस्तो भने पर्सेन्टेजको कुरा छ है, अब मैले यहाँ के छ, अब मिडियन निकाल्नुपर्छ हामीले है, अब यहाँ हामीले यसो गर्दा पनि हुन्छ, मिडियन इज सुइटेबल एभरेज, सुइटेबल एभरेज माथि यहाँ गरौँ होइन, भरे एन्सर लेखौँला नि, अनि त्यसपछि यहाँनिर के भन्छ नि, इम्प्लोइज भनेको छ, अर्को चाहिँ अर्न भनेको छ क्या, अर्को चाहिँ अर्निङ, या अर्निङ गरौँ है, अब यहाँ चाहिँ अब यसको त धेरै ठाउँ चाहिँदैन, यहाँनिर हामीलाई एफ गरौँ, अनि यहाँ हामीलाई सिएफ गरौँ, खास यहाँनिर ठाउँ चाहिन्छ हामीलाई क्या, किनभने यो 30% 40 यहाँ 10% भनेको छ नि त, अनि बिचमा चाहिँ हाम्रो अलिक बढी ठाउँ चाहिन्छ, अब यो सिएफतिर त्यस्तो धेरै ठाउँै चाहिएन होइन, यो चाहिँ चाहिएन, अर्निङमा पनि खास चाहिएन, बिचमा चाहिँ अलिकति बढी ठाउँ चाहिँ हामीलाई चाहिन्छ कि, यहाँ चाहिँ अलिकति ठाउँ चाहिन्छ हामीलाई है, अब यसले के हुन्छ भने जम्मा 1000 छ है, अब यसले 1000 छ, 10% अफ द इम्प्लोइज अन लेस देन 500, अब हाम्रो यसमा लेस देन 500, अब यहाँ म आइडिया म यहाँ त बताउँछु, जस्तो अहिले मैले चाहिँ यहाँनिर करेक्सन मैले यहाँ त गरेको छुइनँ होइन, करेक्सन गरेको छुइनँ, भरे एकैचोटि करेक्सन गरेर एन्सर लेख्नु पनि पाइन्छ क्या, करेक्सन गरेर एकैचोटि एन्सर लेख्नु पनि पाइन्छ, जस्तै यहाँ त यहाँ त दुईवटा टेक्निकले यहाँ म सिकाउनु खोज्दैछु, अहिले मैले यहाँ करेक्सन गरिनँ, तर भरे एन्सर निकाल्दाखेरि करेक्सन गर्नु पाइन्छ, जस्तै यहाँलाई बिना करेक्सन मैले यहाँ स्टार्ट गरेँ है, जस्तै यहाँ त अब लेस देन 500 गरौँ है, अब यो लेस देन 500 कमाउने चाहिँ कति छ भन्दाखेरि 10% अफ द इम्प्लोइज भनेको छ, अब जम्मा हाम्रो इम्प्लोइज चाहिँ हाम्रो जम्मा 1000 छ, यसको 10% है, भनेपछि अब 1000 अनि 10 का मुनि 100 अनि यसलाई यसरी काटेपछि यो कति भयो 100 भयो क्या, 100 जनाको कमाइ चाहिँ 500 भन्दा कम छ है, 100 जनाको कमाइ चाहिँ 500 भन्दा कम छ 100 जनाको है, अब मैले यसलाई चाहिँ खालि अन्तिममा गर्नु खो यसो करेक्सन चाहिँ अन्तिममा गर्नु खोजिरहेको छु मैले, अब अर्को के भन्छ भने 200 अन्स बिट्विन 500 एन्ड 900, अब अर्को चाहिँ यस्तो भनेको छ 500 एन्ड 999 दिएको छ है, 500 99 यो चाहिँ कतिको रहेछ कमाइ 200, यो चाहिँ 200 जनाको कमाइ यस्तो छ है, 200 को कमाइ चाहिँ यसरी छ, अब यसपछि के भन्छ भने 30% अन बिट्विन 1000 एन्ड, अब यहाँ के भन्छ 1000 एन्ड 1499 को यो चाहिँ कतिको कमाएर भन्दाखेरि 30%, अब कतिको 30% भन्दाखेरि त 1000 को होइन, अनि यसलाई त यसलाई यसै गर्दा भइगयो 1000 मल्टिप्लाई 30%
30 by 100 गरो, एक-एक वडा 0 काटे पछि, यो आयो 300, 3 अरी, 300 जना, यो 300 जना को भयो है, अब त्यस पछाडि आयो हामी सँग 250 इम्प्लस अन, अब 250 जनाले कति कमाउँछ रे भन्दा खेरि 1500 टु 1999 कमाउँछ अब इनीहरु चाहिँ यति कमाउँछ त्यसपछि आयो हामीलाई अब आयो त्यसपछि हामी के भन्छ भने एन रेस्ट अन 2000 एन्ड अबभ अब त्यसपछिको अर्निंग चाहिँ के आयो यहाँ 2000 एन्ड अबभ अब यो चाहिँ रेस भन्यो हैन रेस भनेको त बाकी हो नि त अब बाकी चाहिँ कति जना छन् त अब त्यो पत्ता लाउनु पर्यो फेरि अब हाम्रो बाकी चाहिँ कति जना छन् भन्दाखेरि चाहिँ जम्मा हाम्रो कामदार भनेको 1000 है 1000 माइनस यहाँ आयो 100 माइनस यहाँ आयो 200 माइनस यहाँ आयो 300 अनि माइनस यहाँ आयो 250 अब हामी चाहिँ बाकी 150 जना 150 जना किनभने त सबै जोड्दा त 1000 पुग्नु पर्यो नि त हैन जस्तो यहाँ 10% 1000 को 10% भनेको 100 जना यो 200 उले आफै दिइहालेको छ अनि 30% भरेको छ 1000 को 30% भनेको 300 अनि 250 आफै दिएको छ अब उले रेस बन्छ रेस हैन रेस भनेको त बाकी हो हैन बाकी अब बाकीको संख्या निकाल्नु पर्यो नि त हामी त टोटल त 1000 भइहाल्यो त्यसमध्येमा यो 100 लाई घटाउनु पर्यो अनि यो 200 लाई घटाउनु पर्यो फेरि 300 लाई घटाएर 250 लाई घटाएपछि त हामीसँग 150 बाँकी हुन्छ जसको कमाइ चाहिँ 2000 एन्ड अबभ है यति सम्म कुरा बुझेको छ नि है ल यति सम्म यहाँ भयो त अब यति आइ सके पछाडि अब हाम्रो सीएफ त यसरी आइहाल्छ है जस्तो यहाँनेर यो 100 100 मा एलाई प्लस गर्दा 300 अनि यो प्लस गर्दा 600 अनि यो 850 यो जोड्दा हाम्रो 1000 किनभने यो त 1000 त पुग्नै पर्यो नि त हैन 1000 चाहिँ हामीलाई पुग्नु पर्यो है अब मैले यो भन्दाको त्यहाँ त क्लासहरुमा एलाई मैले करेक्सन गरेर आको थिए आज चाहिँ मैले चाहिँ यो टेबलमा करेक्सन चाहिँ गरिन तर यसरी नगरेर अन्तिममा गरेर उत्तर निकाल्नु पाइन्छ है त्यो दुईटा टेक्निक सिक्नु पर्यो नि त हामीले अब यसपछि हामीले मिडियन भनिसक्यौं हैन अब मिडियन एमडी माथि गर्दा पनि हुन्छ यो चाहिँ एन बाइ 2 हुन्छ हैन भनेपछि 1000 बाइ 2 अनि यो कति हुन्छ हाम्रो 500 टीएच भनेको 500 टीएच गर्यो हैन अब 500 मा छ भनेपछि अब हाम्रो सीएफ टेबललाई युज गर्दा यहाँ 500 छैन जस्ट ग्रेटर देन 500 भनेको यो 600 हुन्छ यो यसरी त लेख्दा हुन्छ नलेख्दा पनि हुन्छ हामीले यहाँ कुरा बुझ्दा हुन्छ है अब यसको क्लास चाहिँ यो पर्यो क्या अब यसको क्लास चाहिँ कहाँ पर्यो भन्दाखेरि 1000 देखि हैन यो कहाँ पर्यो 1000 देखि 1499 मा पर्यो है यति यहाँ पर्यो क्या 1000 देखि 1499 मा पर्यो अब हामीले हेरौं त यो क्लास नै मिलेको छैन 999 1000 1499 1500 अनि 1999 2000 अब यो यस्तो खालको टेबल चाहिँ हामी के भन्छौं भने नि इन्क्लुसिभ भन्छौं यसलाई चाहिँ यो टेबलको नाम चाहिँ इन्क्लुसिभ हो है यस्तो खालको टेबल आयो भने यसको नाम चाहिँ के हो त इन्क्लुसिभ भन्छ के यसलाई चाहिँ यसलाई किन इन्क्लुसिभ भन्छ भने नि यसको अपर लिमिट त्यही ग्रुपमा पर्छ जस्तो 500 पनि पर्छ 999 पनि यी पर्छ 1000 पर्छ 1499 पनि यी पर्छ यसरी अपर लिमिट पनि त्यही ग्रुपमा पर्छ त्यसकारणले यसको नाम चाहिँ हाम्रो के हो त इन्क्लुसिभ तर हाम्रो सबै फर्मुला चाहिँ केमा हुन्छ एक्सक्लुसिभमा हुन्छ हाम्रो सबै फर्मुला चाहिँ एक्सक्लुसिभमा हुन्छ एक्सक्लुसिभमा चाहिँ अपर लिमिट सोही क्लासमा पर्दैन
एक्सक्लुसिभ मा हाम्रो फर्मुला छ सबै फर्मुला चाहिँ हाम्रो एक्सक्लुसिभ बाट बनाइएको हुन्छ तर यो डाटा चाहिँ हाम्रो इन्क्लुसिभ छ इन्क्लुसिभ भयो भने यसको अपर लिमिट पनि तिनै पर्छ अब यो इन्क्लुसिभ र एक्सक्लुसिभ कसरी थाहा पाउने भन्दाखेरि इन यो यसको यो जुन हुन्छ नि इनको यो बोर्डर चाहिँ एउटै भयो अथवा बोर्डरको डिफरेन्स जिरो भयो भने चाहिँ एक्सक्लुसिभ हुन्छ जस्तै 969 यहाँ पनि 969 1499 यहाँ पनि 1499 भयो भने त यसको डिफरेन्स त जिरो हुन्छ नि त यो त टाँसियो नि त यो त टाँसेको छैन यो त फरक छ 969 1000 1499 1500 त्यही कारण यसको डिफरेन्स भएको कारणले यो हाम्रो एक्सक्लुसिभ हुँदैन यो यो चाहिँ इन्क्लुसिभ हुन्छ माथिल्लो चाहिँ जोडिन्छ अब यसलाई हामीले जहिले पनि के गर्नुपर्छ अब यसको सजिलो टेक्निक हेरौँ है इन्क्लुसिभ र एक्सक्लुसिभ चाहिँ कसरी छुट्याउनु पर्छ भने अपर यो पहिलाको अपर र त्यसपछि आउनेको लोवर लिमिट यिनीहरूको यो छेउछेउको हुन्छ नि एउटाको अन्तिम अर्कोको सुरु अन्तिम अर्कोको सुरु अन्तिम अर्को सुरु यो चाहिँ बराबर भएर गयो भने चाहिँ त्यसलाई हामीले एक्सक्लुसिभ टाइप डाटा भन्छौँ हाम्रो फर्मुला सबै एक्सक्लुसिभमा हुन्छ अनि यो जब यसको अन्तिम र यसको सुरु बराबर छैन अन्तिम र सुरु बराबर छैन भने यसको नाम हो इन्क्लुसिभ इन्क्लुसिभमा अपर लिमिट त्यही ग्रुपमा पर्छ त्यति कुरा बुझ्ने है अब यसको डिफरेन्स वानले हुन्छ त हजारबाट 969 घटाउँदा पनि वान 1500बाट यो घट्दा पनि वान यो वान हुन्छ अनि त्यो वानलाई टूले डिभाइड गर्दाखेरि 0.5 हुन्छ अब के गर्नुपर्छ भने नि अब यहाँनिर त गर्नु पाइन्छ क्या माथि हामीले बिर्सौँ भने पनि यो गल्ती हुँदैन यसलाई यसो गर्नुपर्छ रियल क्लास लिमिट गर्दा भइगयो नि रियल क्लास लिमिट्स गर्यो है रियल क्लास लिमिट गर्यो अब यो हजार छ नि हाम्रो होइन हजारबाट कति घटाउनुपर्छ 0.5 घटाउनुपर्छ क्या होइन 0.5 घटाएपछि यो कति हुन्छ 969.5 ड्यास अनि यो हामीले कति गर्नुपर्छ 1499 होइन 1499मा चाहिँ 0.5लाई जोड्नुपर्छ अब यो कति हुन्छ अब 1499.5 अब हाम्रो यो चाहिँ रियल क्लास भयो क्या यो चाहिँ रियल क्लास हो अब यसलाई घटाउँदा र यसलाई घटाउनमा फरक हुन्छ नि जस्तै यसलाई हामीले घटायो भने कति आउँछ अरे नि 1499.5 माइनस 999.5 अब यसको फरक भनेको हाम्रो 500को फरक भयो यसको फरक चाहिँ 499 मात्रै हुन्छ यसको फरक नै 499 मात्रै हुन्छ त्यसकारणले हामीले यहाँ तिमीले माथि बनाउनु बिर्सियो होइन यसलाई त्यो माथि गर्दा टाइम पनि लाग्छ त्यसले टाइम पनि सेभ गर्नुपर्छ त्यसलाई खुत्रुकै यही राख्यो अनि यहाँ अन्तिममा गएर रियल क्लास लिमिट्स गन्यो अनि यो 0.5 कहाँबाट आउँछ भन्दाखेरि यो यिनीहरूको जुन बोर्डर छ नि जुन यिनीहरूको कनेक्सन गर्ने वानको डिफरेन्स छ यो पनि वानको डिफरेन्स छ यो पनि वानको यो पनि वानको छ त्यसलाई टूले भाग गर्नु पर्यो टूले भाग गर्दा 0.5 हुन्छ यसलाई देखिरहनु पर्दैन अनि हजार माइनस 0.5 गर्नु बित्तिकै 969.5 ड्यास अनि यसमा 0.5 जोडो भने 1499 अनि यसरी गर्नु पर्यो अब यसपछि हामीले फर्मुला लगाउनु पर्यो लु यहाँ केही छ सोध्नुपर्ने अब आयो हाम्रो मिडियनको फर्मुला है यसलाई मिडियनलाई हामीले एमडी लेख्दा भइहाल्छ एल प्लस होइन एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ मल्टिप्लाई एच मिडियन भनेको एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ मल्टिप्लाई हाम्रो एच अब एल भनेको चाहिँ हाम्रो यो हजार होइन है 999 हो नि हाम्रो एल भनेको चाहिँ 969.5 अनि एन बाई टू यहाँ छ ए एन बाई टू भनेको 500 माइनस अब हाम्रो सिएफ सिएफ भनेको हाम्रो उत्तर जहाँ पर्छ त्योभन्दा एक स्टेप माथिको सिएफ सिएफ भनेको 300 अनि एफ भनेको यसैको एफ हो
होइन यसैको एब कति हुन्छ हाम्रो फेरि पनि 300 नै आयो अब एस भनेको चाहिँ क्लासको फरक हो हैन जस्तो अघि मैले यहाँ देखाएको थिए 1499.5 बाट 999.5 घटायो भने यो 500 आउँछ है 500 आउँछ अनि त्यस पछाडि अब यसलाई हामीले 500 माइनस 300 बराबर गर्नुपर्छ है गुणा 500 बराबर भागा 300 जति आउँछ प्लस 999.5 गर्यो हैन अनि यसलाई बराबर गरेपछि कति आयो भने यो आन्सर 1332.833 अब यो त हाम्रो त इन्कम भनेको छ अर्निंग भनेको छ त्यसकारणले यसको एकाइ चाहिँ रुपीस भयो के यसको एकाइ चाहिँ रुपीस भयो अब यसको आन्सर लेख्दाखेरि हुन्छ हैन अब यहाँ नेर हाम्रो एभरेज हैन एभरेज वेज इक्वल टु रुपीस कति हुन्छ 1332.83 अब यो चाहिँ हाम्रो मिडियन भन्यो नि त हैन यो त अब हाम्रो मिडियन हो नि त हैन एभरेज वेज भनेपछि यो चाहिँ हाम्रो मिडियन यो चाहिँ हाम्रो मिडियन मा आयो हैन अब यसलाई किन भन्दाखेरि यहाँ त सोधेको छ इट इज ओपन इन क्लास ओपन इन क्लास यति लेख्दा भइहाल्यो अब आन्सर त अब यसको त अब जति नै लामो भाषा गरेर पनि लेखे पनि कुरा त उयो ओपन इन क्लास चाहियो हैन हाम्रो म्याथको एन्सरहरुमा चाहिँ फ्याट चाहियो बाकी भाषा अब र यसको हुन्छ ग्रामेटिकल के त्यस्तो खास चाहिएन ओपन इन क्लास भछि हामी सफिसिएन्ट भयो के म्याथमा त्यस्तो खास नै हुँदैन प्रेजेन्ट टेन्स पास्ट टेन्स त्यस्तो खास होइन तर ओपन इन क्लास भछि भयो के मिडियन इक्वल टु 1332.83 अनि एले वाई भनेको छ इट इज ओपन क्लास भनेपछि भइता यस्तो हुन्छ जहिले पनि हाम्रो कस्तो हुन्छ नि अब यो 14 गयो त यसले पनि त्यही भन्छ क्याल्कुलेट द इन्डेक्स नम्बर बाई युजिङ सुइटेबल फर्मुला भनेर छ है फर 1985 अन द बेसिस अफ 1980 फ्रम द फलोइङ इन्फर्मेसन अब यसले के भनेको छ भन्दाखेरि इन्डेक्स नम्बर भन्यो है इन्डेक्स नम्बर भन्यो सुइटेबल पनि भन्न सक्छ एप्रोप्रिएट पनि भन्न सक्छ क्या कुन चाहिँ हुन्छ भनौँ त यो चाहिँ फिसर्सको हुन्छ नि त्यो चाहिँ त सम्झिनुपर्छ यो फिसर्स प्राइस इन्डेक्स नम्बरलाई जहिले पनि सुइटेबल अर एप्रोप्रिएट भन्छ नि फिसर्स फिसर्सको प्राइस इन्डेक्स नम्बरलाई सुइटेबल अर एप्रोप्रिएट भन्छ किनभने यसको कुनै पनि बाइस हुँदैन यसले कुनै पनि पक्षपात गर्दैन एउटा कुरा र यसले मान जहिले पनि त्यो हाम्रो ल्यासपेयर र प्यासेजको बिचमा दिन्छ यसले ल्यासपेयर र प्यासेजको इन्डेक्स नम्बरको बिचमा आउँछ यो अनि यसले चाहिँ सबै इन्डेक्स सबै मान प्रयोग गर्छ यसले चाहिँ इनिसियल भनौँ न बेस प्राइस पनि युज गर्छ बेस क्वान्टिटी पनि युज गर्छ करेन्ट प्राइस पनि युज गर्छ करेन्ट क्वान्टिटी पनि युज गर्छ सबै युज गर्छ र यसले चाहिँ त्यस्तो प्रकारको मान चाहिँ दिन्छ क्या त्यस कारणले हाम्रो जहिले पनि सुइटेबल भन्यो भने अथवा एप्रोप्रिएट भन्यो भने जहिले पनि हाम्रो के हो त फिसर्स प्राइस इन्डेक्स नम्बर अब यसलाई चाहिँ मिलाउनु पर्छ नि फेरि किनभने हाम्रो इयर चाहिँ के गर्नुपर्छ यसलाई 1980 यहाँ राख्नु पर्यो अनि त्यसपछि हाम्रो अर्को छ 1985 जहिले पनि हामीले सानो भएकोलाई चाहिँ बेस मान्नु पर्यो र यो आउनेलाई चाहिँ हामीले के गर्नुपर्छ त करेन्ट मान्नुपर्छ क्या करेन्ट मान्नुपर्छ है एकचोटि अब तिमी ट्राई गरेर हेर भएन भने यसलाई हाम्रो भोलिको क्लासमा म गरिदिन्छु